प्रेग्नेन्सी को बेलामा जुन आलमोन्ड हुन्छ बदाम यो पिसाएर नै किन खाने त ल हेर्नुस है त प्रेग्नेन्सीमा पेट फुल्ने वाकवाकी हुने यस्ता समस्या चाहिँ सामान्य रूपमा धेरै जनालाई हुने गर्छ सो आलमोन्डले चाहिँ यसलाई धेरै हदसम्म कम गर्दिन्छ बदामको जुन बाहिर बोक्रा हुन्छ त्यसमा ट्यानिन भन्ने पदार्थ हुन्छ यसले चाहिँ बदामको चाहिने पोषक तत्त्वहरूलाई रगतमा एब्जर्ब हुन दिदैन त्यसैले प्रेग्नेन्सीमा यदि बदाम भिजाएर बाहिरको बोक्रा अथवा बदामको छाला भन्छौँ त्यो निकालेर खानु भयो भने बदाम चाहिँ रगतमा एब्जर्ब हुन सक्छ र यसबाट पाइने पोषक तत्त्वहरूलाई शरीरले सजिलै लिन सक्छ अझ प्रेग्नेन्सीमा पेट फुल्ने वाकवाकीको भाव हुने जस्ता समस्यालाई पनि धेरै हदसम्म निर्मूल पार्न मद्दत गर्छ एक गर्भवती आमाको प्रेग्नेन्सीको यात्रा चाहिँ हरेक दृष्टिकोणबाट सन्तुलनमा रह्यो भने पछि नर्मल डेलिभरी हुने सम्भावना हुन्छ प्रेग्नेन्सीमा जरुरत पनि त दोब्बर्छ त्यही भएर डाइट सन्तुलनमा राख्न सक्यो भने प्रेग्नेन्सीको 9 महिनाको यात्रा नै सन्तुलनमा भएको मानिन्छ 9 महिनाको प्रेग्नेन्सीको यात्रामा कुन कुन बेला खाने र कस्ता खानेकुराहरू खाने भनेर युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा आज बेलुकीबाट हरेक दिन यो हप्ताभरि नै कुरा गर्नेछौँ युट्युबमा गएर नेप्लिज डक्टर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला डाइट नै प्रेग्नेन्सीलाई सन्तुलनमा राख्ने सबैभन्दा मुख्य आधार हो त्यही भएर आफ्नो खाने शैली राम्रोसँग मिलाउन सक्यो भने रुटिन चेकअप बाहेक 9 महिनाको प्रेग्नेन्सीको यात्रामा अस्पताल सायद जानु नै पर्दैन सबैजनालाई Happy pregnancy, Nepalese doctor.